कार हो, भर्खर नयाँ बजारमा आएको। यसका आज हामी अनबक्सिङ भिडियो बनाउँदैछौँ। यो चाहिँ मैले भाटपट्टिनीबाट किनेको। यसको मूल्य चाहिँ 3550 रुपियाँ छ। हेरौँ कतिको वर्थ इट छ। यो भनेको छ 3 वर्षभन्दा माथिले र 1/14 स्केलको हो। यो हेरौँ कतिको छ। हामी अनबक्सिङ गर्दैछौँ। चार्ज होला। ओके, कनेक्ट भइसकेको छ।
है।